I'm Mama Mary Gift. No, thank you. Banjil Paragana, Legana. Banji, thank you very much. Who's a liar? A very big chin. Here's something like that. Also, someone knows the Pavula. Does it be right? Good morning, Diana. Good afternoon. Oh, yeah, right. We've been Pavas. It would be new. Oh, Rani Motni, I say some delivery. Rani, Sather, welcome back to Mokan. And Garmana Varega, you can have a mistake later. I live now. Nani gives them to dice out the more Armanania. Long got in, I gave them at a long summonson. By that, Mother got in there. And the giddy, they can hear some the other, some the polar. I think, you know, the Osti Monday one day. Juta lady, if you want it, from the hybrid, which you do the Malavin lady to Australia, Australia. तर फाइनली आज दिन आइपुगे छ हैन जुत्ता देखेर समदि जुत्ता लिएर आको रहेछ र मलाई बोलाछ त म जान्दछु यहाँ सिसीमा समदिलाई भेट्न लागि है त जुत्ता हेरौं कस्तो खाले रहेछ मसाज गर्ने ठाउँमा छ अरे है र आज अलिकति हान्सम पनि देख्दै छु आज दिन पनि किन हो आप्याकोलाई कमेन्ट गरेर भनिदिनुस है साच्चै नै हो कि यहाँ त छैन रहेछ कता भयो अब फोन गर्नु पर्ला हो रहेछ हाम्रो समदि अनि I'm Mama Mary Gift. No, thank you. Banjil Paragana, Legana. Banji, thank you very much. Just as I had to buy my little money. I'm going to buy a lot of people. Who's a liar? A very big chin. You're something like that. You're still out there in Japan. Holy gift! Eh, that's good. I love last of all, stop our nickel. Someday, for your car, dollars of ingredients. Gift in area, someday. Huh? Monday. Eh, gift in area, kick in here, Tatana. What the gift on this? Sun sun khale hari kosto. Ya pasyo amra samne. Ya ta mitha yaro bale sir. Maggi yaro paun deso samne. Maggi mitha yaro. Packet lin land the bale ni. Uya sa ta yin birthday ki kui. Ya packet banana rahe sir samne. Kunchal land. Choice got a bunny in service, right? Yes, I am. Some delay, Kayara. I love you, Lego Mithaisa. But they give the Dorelan for it. Narian smart ceiling, false ceiling. Daki of false ceiling lie, I saw. Come on, you're antique. No, sopping dilo bhakale garda gari hamro bhaj dinu thakera palati marera basirahecha bhayena hai yo bhane ham samdile kinera chha yo samdiko phularu pani kinecha yaha sabai paunda rhecha hai yo dokan ra chha ke ho yo lifestyle ko mati mati सब आइटम पाउँदो छ किचनको देखि लिएर पिलो देखि लिएर ओर्ने देखि लिएर कप देखि लिएर हो दामी रहेछ कता गयो सम्झि छ किचन आइटमहरू चाहिँ पुरै पाउँदो रहेछ बेसी जस्तो होम डेकरहरू बुद्धको फोटोहरू देखि लिएर कता गयो डेकोरेट सामानहरू पनि I'm dying. Oh, yeah. I get a bus. They aren't possible. What's the guy? Oh, Dokan Grant in your home center.
यहाँ चाहिँ होम सेन्टर पाउँछ है सबै कुरा। कहाँ गयो? कहाँ गयो सम्झि? कहाँ पस्छ भित्र छ होइन डर भयो त सम्झि सपिङ ठिक अझै भेटेन है भनेको जस्तो ए फुलै फुलै ल अरे सिसाको पनि हिँड्दैछ यहाँ आम्मा फिल्टर सिसाको सबै त पाइन्छ अन्त आम्मा भयो अरे यहाँ चक्कु राख्ने अरे दामी छ टक्क भड्किने के मजाको जहाँ राख्यो त्यहीँ टक्क भड्किने पहिला त यसो बारेर आउँदैन रहेछ आम्मा दामी कता गयो सबै सबै ल कन्ट्रोल त यहाँ रहेछ कन्ट्रोल म पनि एउटा कार फर्म किन्नुपर्ने ढाडको लागि ठिक रहेछ यो मेमोरी फर्म ताजी हजुर ल अब सपिङ भयो सम्झेको गिफ्ट अरे सम्झेको सम्झेको सपिङ अझै खत्तम भएको छैन यहाँ अझै पोसेको छ हो भइसकेको टी सर्ट ल फाइनली हाम्रो सम्झेको सपिङ कम्प्लिट भयो र निक्लिँदैछ रात पऱ्यो है जाँदैछु बाहिर होइन टन्नै है भारी भयो नि ल आजको मेरो खै हुन्छ होला हेर्नुपर्छ जुत्ता घरमा गएर हेर्छु अनबक्सिङ गरिदिनु पऱ्यो नि यसको पनि बक्स त छैन तर पनि ल त म चाहिँ घरमा आइपुगेँ है छोरी परिरहेछ होइन त्यही कारणले अब जुत्ताको अनबक्सिङ गर्नेवाला छ अब बक्स त लिएर बक्स त त्यत्रो टाढोबाट कहाँबाट लिएर आउने होइन त्यही कारणले यहाँ यस्तो प्याकेटमै छ है अब अनबक्सिङ गर्दछु म यसको जुत्ता अस्ट्रेलियाबाट आएको जुत्ता अरे हो तर मैले व्हाइट मगाएको थिएँ है वाइट पनि लिएको थिएँ अरे अनि एउटा कलर पनि लिएको थिएँ अरे त होइन दुइटा लिएको थिएँ अरे दुईजनालाई तर जसले फर्स्ट भेट्यो त्यसले नै वाइट चाहिँ उडाइदिएछ हो लगे छ मलाई चाहिँ यही कलर ल्याइदिएछ नट ब्याड एट भन्यो भने के कलर हो यसलाई ग्रिन डार्क ग्रिन रहेछ होइन मन पऱ्यो आर्मी कलर दामी के अब लगाइ हेर्नु पऱ्यो नि लगाएर पनि हेर्नु पऱ्यो है देखाउनु पऱ्यो तपाईँहरूलाई र यति नै अब हाम्रो सम्झेको छोरी अस्ट्रेलियाबाट आउँछ त्यो आउँदाखेरि ल्याइदिएको अरे होइन अनि भान्जीलाई एकदमै धन्यवाद थ्याङ्क यू है थ्याङ्क यू भेरी मच र भान्जीलाई बेसी भेट्नु पनि पाएन एकताल मिस तामाङ वार्डमा मात्रै भेटेँ त्यति मात्रै अरू दिन भेट्नु पाएन है सो पनि बिजी थियो हामी पनि बिजी थियो है त लगाएर हेरौँ है त फिटिङ भयो मलाई एकदम एकदम फिटिङ ठिक छ तर एकदम फिटिङ भएको छ अलिकति यहाँ यहाँको युके सेभेन भनेको थियो होइन तर यहाँको तपाईँ युके सेभेन चाहिँ अलिकति सानो भएको छ सायद होइन तर फिटिङ चाहिँ फिटिङै छ जुत्तामा अहिले त कमेन्ट गरेर भनिदिनुहोस् कस्तो लाग्यो हेर्नुहोस् है थ्याङ्क यू भान्जी थ्याङ्क यू थ्याङ्क यू ल भान्जीलाई वान सेकेन्ड चाहिँ थ्याङ्क यू है र हामी कसो लाग्यो है आज ब्लग कमेन्टमा भन्ने लाइकहरू सेयर गरिदिनुहोस् र नयाँहरू सब्सक्राइब गरिदिनुहोस् है सबैजनालाई भयो